गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4। समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, वीरगञ्ज एउटा आर्थिक एवं औद्योगिक नगरी हो भनेर मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यो नगरीले थुप्रै उद्यमीहरू जन्माएको छ। त्यस्तै उद्यमीहरूमध्येका एक जो आफ्नो सानो एउटा राइस मिलबाट सुरु गरेको व्यवसायको यात्रा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको साधारण सदस्य हुँदै महासचिव, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, त्यसपछि वरिष्ठ उपाध्यक्ष हुँदै हाल अध्यक्ष हुनुका साथै नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य एवं नेपाल चामल दाल तेल सङ्घका केन्द्रीय अध्यक्ष बन्न सफल, साथै मोहित ग्रुपका पनि प्रबन्ध निर्देशक हुनुहुन्छ। अनि यसका यति मात्रै नभएर हिजो मात्रै युएईको दूतावासले गठन गरेको नेपाल युएई बिजनेस काउन्सिलका द्वितीय उपाध्यक्षमा मनोनित हुनुभएका डाक्टर सुबोध कुमार गुप्ताजी यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी उद्योग व्यवसायको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बसमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद छ रेडियो सान्वी र सूर्यजी तपाईँलाई कि यो आज यस कार्यक्रममा मलाई बोलाउनु भएको छ र मेरो कुराहरू राख्न मौका दिनुभएको। सर्वप्रथम यहाँलाई मेरो व्यक्तिगत तर्फबाट, रेडियो सान्वीको सम्पूर्ण परिवारको तर्फबाट यो नेपाल युएई बिजनेस काउन्सिलको द्वितीय उपाध्यक्ष जस्तो गरिमामय पदमा मनोनित हुनुभएकोमा हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछौँ। धेरै धेरै पुनः धन्यवाद दिन चाहन्छु पुरै रेडियो सान्वी परिवार, तपाईँको पुरै परिवार र यसको साथसाथमा यो जुन म पदमा आएको छु यसको सम्पूर्ण श्रेय हाम्रो जिल्लाको सम्पूर्ण निजी क्षेत्र मात्र होइन, सम्पूर्ण हाम्रा व्यक्तित्वहरूलाई म दिन चाहन्छु जुन मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यस्ता पदमा जानु भनेको एउटा व्यक्तिले गरेर अथवा सोचेर जाने कुरा होइन। मलाई समाजले मेरो बारेमा एउटा राम्रो सोच बनाएर राम्रो एउटा कुराहरू डेलिभर गरेको स्थितिमा सायद म यहाँसम्म पुग्न सफल भएको छु र आउने दिनमा तपाईँहरूको माया पाइराखोस् भन्ने मेरो आशा पनि छ सूर्यजी। सर्वप्रथम हिजोको त्यो यो युएई नेपाल बिजनेस काउन्सिलको यो घोषणा समारोहलाई कसरी सम्झिनुहुन्छ? त्यहाँ के भयो अलिकति त्यो माहौललाई सम्झिनुहोस् न। एकदमै अभूतपूर्व माहौल। कारण के छ भने अहिलेसम्म म जिल्लाको राजनीति गरेँ। जिल्लामा 20 वर्ष करिब मेरो भयो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा मैले समय दिएको, तपाईँले भनिसक्नु भएको छ। साधारण सदस्यमा प्रवेश गरेँ, त्यसपछि तपाईँको स्थानीय कर समितिको संयोजक भएँ र एउटा ठुलो जमघट एउटा बैठक गराइयो। पुरा देशका अध्यक्षज्यूहरूलाई बोलाएर, मन्त्रीज्यूलाई बोलाएर स्थानीय करको माध्यमबाट कबाडी करलाई खारिज गर्न काम हामी गर्न लगायौँ। त्यसपछि महासचिव हुँदै 4 चोटि उपाध्यक्ष बने, अध्यक्ष समेत बने। जिल्लाको राजनीति गर्दा गर्दै केन्द्रमा पनि मैले चुनाव लड्ने आँट गरेँ र आँट गरेपछि मलाई लाग्छ पशुपतिनाथको कृपा र तपाईँ सम्पूर्ण साथीहरू, मित्रहरू हाम्रा को सहयोगले गर्दाखेरि, स्नेहले गर्दाखेरि केन्द्रको चुनाव पनि प्रथमचोटिमै निकाल्न सफल भएँ। त्यसपछि अब जिल्लापछि केन्द्रमा पनि आयो। अब केन्द्र आइसकेपछि यसै बिचमा हाम्रो ग्लोबल बिजनेस लिडरसिप एन्ड म्यानेजमेन्टको लागि अन्तर्राष्ट्रिय युरोपियन इन्टरनेसनल युनिभर्सिटी फ्रान्सद्वारा पुरा विश्वको
20 कन्ट्रीबाट 20 जनालाई डक्टरेट सम्मान मानार्थ डिग्री विद्यारावती दिने कार्य भयो। त्यसमा म दुबईमा आफै गएर त्यो डिग्री पनि लिएँ, अनि डक्टरेट पनि गरियो। अब डक्टरेट भइसकेपछि अब अन्तर्राष्ट्रिय फिल्डमा काम गर्ने सुरुदेखि मेरो रहर सूर्यजी। अन्तर्राष्ट्रिय अब जिल्लाको अनुभव छ, केन्द्रको पनि अब अनुभव भइसकेको छ। अब अलि अन्तर्राष्ट्रिय फिल्डमा के गर्ने, अन्तर्राष्ट्रिय फिल्डमा कुरा चलिरहेको थियो। यसै सम्बन्धमा मेरो केही मित्रहरू हाम्रो युएई एम्बेसीबाट सम्पर्क गरियो कि सर यस्तो यस्तो स्थिति छ र हामी चाहिरहेको छौँ तपाईँ अब नेपाल र दुबईको व्यापारलाई एकदमै जुन लेभलमा छ त्यो लेभललाई अझ चेन्ज गर्ने, यानि कि ग्लोबल इरामा तपाईँले अब मान्छेले चिन्दछ, ग्लोबल इरामा सुबोध गुप्ता फ्लो भनेर अब मान्छेले धेरैले अब जानिसकेको छ। तपाईँहरूले जस्तो व्यक्तिले यसमा अब अलिकति लिडरसिप लिँदाखेरि राम्रो हुन्छ भनेर कुराहरू आयो। मैले भने ठिक छ, तपाईँहरूलाई लागिरहेको छ केही म गर्न सक्छु भने म गर्छु भनेर। यसै बिचमा डेट तय गरियो, म काठमाडौँ आएँ, एलफ्ट होटल ठमेलमा हामी बस्यौँ र काठमाडौँमा यहाँ बस्दाखेरि यहाँका यो संस्था जुन सिइओ क्लब ग्लोबल, यो सिइओ क्लब ग्लोबल र युएई एम्बेसी र यो सब दुई संस्था मिलेर यसलाई चाहिँ कार्य गर्ने काम गर्नुभयो। अब सिइओ क्लब ग्लोबल भनेको पुरै वर्ल्डमा 100वटा कन्ट्रीभन्दा बढी कन्ट्रीमा यो संस्था छ र विश्वको जति पनि सिइओहरू हुनुहुन्छ, सिइओहरू मात्र नभनौँ, यसमा सिइओहरू पनि हुनुहुन्छ र $1 मिलियन भन्दा जसको टर्नओभर बढी छ त्यस्ता व्यक्तित्वहरू यो संस्थामा काम गरिराख्नु भएको छ। यानि कि यसको हेड अफिस न्युयोर्कमा हो, युएसएको, र त्यो संस्था र हाम्रो युएई एम्बेसी मिलेर यो काउन्सिल गठन गर्नुभयो। यानि कि यो काउन्सिलको अभूतपूर्व महत्त्वहरू छ। हामी विश्वको कुनै पनि कन्ट्रीमा गएर हाम्रो मिटिङहरू गर्न सक्ने स्थिति छ हाम्रो सिइओ क्लब ग्लोबलको माध्यमबाट। र हिजोको मिटिङमा धेरै जसो सिइओहरूको पनि जमघट थियो, हरेक सेक्टरको। भिआइपिजहरू पनि त्यतिकै हुनुहुन्थ्यो। डाक्टर शम्भु जी हुनुहुन्छ, पोखरेलजी, उहाँ चाहिँ नेपालको लागि हाम्रो सिइओ क्लब ग्लोबलको अध्यक्ष हुनुहुन्छ र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। पुरा टिम उहाँहरू लागिराख्नु भएको छ। युए एम्बेसी पुरै परिवार त्यहाँ हुनुहुन्थ्यो र अलिकति आफूलाई गर्व महसुस भइरहेको थियो कि सायद म यहाँसम्म पुग्न सक्थेँ कि सक्दैन थिएँ, तर चाहिँ पुगेको अवस्था र साथीहरूको धेरै माया। त्यसपछि हाम्रो घोषणा गरियो, तपाईँहरू यो पदमा सर्वसम्मतबाट आउनु भएको छ। त्यसपछि हाम्रो सम्पूर्ण साथीहरू जो निर्वाचित हुनुभएको थियो उहाँलाई आफ्नो कुराहरू राख्ने मौका पनि दिनु, त यो भिजन के छ, तपाईँ अगाडि कसरी बढ्न चाहनुहुन्छ, त्यसमा हामीले पनि आफ्नो भिजन राख्ने मौका पाएँ। र यसको मुख्य सूर्यजी हाम्रो सोच यति मात्र हो कि हाउ टु इम्प्रुभ द बिजनेस बिट्विन युएई एन्ड नेपाल मात्र होइन, पुरै विश्वबाट नेपालको कनेक्सन गर्नको लागि नेपालमा केही बिजनेस लिडरहरू चाहियो। त्यो बिजनेस लिडरहरू भनेको ब्रान्ड एम्बेसडर हो नेपालको लागि र विश्वसँग गएर कुराकानी गर्ने। किन हरेक संस्थाले आफ्नो काम गरिरहेको छ भने अन्तर्राष्ट्रिय इरामा पनि काम गर्ने केही लिडर्सको देशलाई आवश्यकता छ र त्यही आवश्यकतालाई मतलब हृदयङ्गम गरेर यो पोस्टहरू बनाइएको छ र मलाई लाग्छ आउने दिनमा धेरै जसो एम्बेसीले यो व्यक्तित्वहरूलाई आउने दिनमा सहयोग गर्नुहुन्छ र यसको बेनिफिट हुन्छ। त्यो बेनिफिट भनेको म्युचुअल बेनिफिट हुन्छ, दुईटै कन्ट्रीको बिजनेस डेभलपमेन्टको लागि, एउटा रिलेसन्सको लागि। र हिजो मात्र हाम्रो एम्बेसडर साहबले हामीलाई निमन्त्रण दिनुभएको छ कि आउने दिनमा यो हाम्रो दुबई च्याम्बर अफ कमर्स इन्डस्ट्रिजसँग तपाईँहरूको मिटिङ हुन्छ। त्यति मात्र होइन, त्यहाँका हाम्रो किङ जुन राजा हुनुहुन्छ उहाँसँग पनि हामी तपाईँहरूलाई बसाउँछौँ र यो ग्लोबल सिइओ क्लब जुन छ, सिइओ क्लब ग्लोबल, उसको एउटा मोटो के छ कि हरेक 6 महिनामा देशको पुरै विश्वको एउटा देशको एउटा प्रमुख व्यक्ति भन्नाले या त प्रेसिडेन्ट अथवा प्रधानमन्त्रीसँग भेटघाट गर्ने हाम्रो सोच हो र त्यो हाम्रो नियम अन्तर्गत पर्छ। यानि हरेक 6 महिनामा, त्यसमा 3-4वटा कन्ट्रीको हामीसँग निमन्त्रण पनि आइसकेको छ सूर्यजी। हरेक 6 महिनामा कुनै देशको प्रमुखसँग बस्ने र प्रमुखसँग बसेर हामी के गर्न सक्छौँ एज ए नेपाली इन्टरप्रेनर र त्यहाँको इन्टरप्रेनरसँग स्वाभाविक हो, त्यहाँको इन्टरप्रेनरसँग भेटघाट गरेर एउटा व्यापारिक सम्बन्धलाई बढाउने र के त्यस्ता ट्रेनिङका कुराहरू छ, गभर्मेन्टसँग बजेट निकासा गराउने
जसरी पनि देशको बिजनेसलाई एकदमै आकाशतिर लिएर जानको लागि हामी लागि पर्नेछौँ र हिजोको दिन अभूतपूर्व दिन थियो, धेरै खुसीको दिन थियो र यसको श्रेय चाहिँ पुरै जिल्लावासी हाम्रा सम्पूर्ण मित्रहरूलाई म दिन चाहन्छु सूर्यजी। हजुर, पक्कै पनि यो नेपाल युएई बिजनेस काउन्सिलमा आबद्ध भइसकेपछि अब यसको फाइदा नेपाललाई त अवश्य पनि छ नै। अब यसका साथसाथै अब वीरगन्जबाट पनि तपाईँले द्वितीय उपाध्यक्ष जस्तो पदमा निर्वाचित भइसकेपछि अब औद्योगिक नगरी जुन अहिले औपचारिक रूपमा अझै पनि घोषणा भइ नसकेको अवस्था छ, त्यसलाई चाहिँ वीरगन्जलाई चाहिँ के फाइदा हुनसक्छ जस्तो लाग्छ यहाँलाई? यसमा हामीले के हेरिराखेका छौँ कि आउने दिनमा जसरी म वीरगन्जबाट प्रतिनिधित्व गरिराखेको छु र वीरगन्जबाट प्रतिनिधित्व गरिसकेपछि वीरगन्जको एक एक कुराहरू मलाई थाहा छ। त्यहाँका इन्डस्ट्रिजहरूभित्र के समस्याहरू चलिराखेको छ र त्यसलाई के ठिक पार्दाखेरि त्यहाँका इन्डस्ट्रिजहरूलाई राम्रो फिल हुन्छ, गुड फिलिङ हुन्छ। त्यस पश्चात हाम्रो जति पनि आयातहरू भइराखेको छ भारतवर्ष अथवा थर्ड कन्ट्रीबाट ट्रान्सपोर्टेसनदेखि लिएर हाम्रो आइसिपी, ड्राई पोर्ट र इन्डियन कस्टमको बिचमा के समस्याहरू छ त्यसलाई हामी कसरी समाधान गर्न सकिन्छ। त्यसपछि श्रमिक तथा उद्योगीहरूको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझ प्रगाड गर्नको लागि खेल्नुपर्ने भूमिकाहरू हामी के गर्न सक्छौँ, यो कुराहरू मलाई जुन नलेज छ मलाई लाग्छ यो नलेजले अन्तर्राष्ट्रिय इरामा हामीले धेरै कुराहरू समाधान गर्ने एउटा उहाँलाई सुझाव दिने र राष्ट्रिय गभर्मेन्टलाई कि सर हामी यसरी बढ्नुपर्छ, यो कारणले गर्दा हामी कमजोर छौँ। हामी जब अब कुरा गर्छौँ त्यहाँ कुरा गर्दाखेरि विराटनगर औद्योगिक कोरिडोरको पनि कुरा हुन्छ, वीरगन्ज औद्योगिक कोरिडोरको पनि कुरा हुन्छ, भैरवाको पनि कुरा हुन्छ। पुरै देशमा 4-5वटा जुन इन्डस्ट्रियल हबको रूपमा आफै स्वस्फूर्त रूपमा जुन बढिराखेको सिटिजहरू छ त्यसलाई चाहिँ डेभलप हामी गर्ने सोचमा जान्छौँ र यस्तो अवस्था हुन्छ कि मल्टिनेसनल कम्पनीहरू नेपाली इन्डस्ट्रिज तथा नेपाली हाम्रा जति पनि इन्टरप्रेनरहरू छ उहाँहरूको बिचमा एउटा रिलेसन कसरी डेभलप हुन सक्छ, एउटा विश्वासको वातावरण कसरी डेभलप हुन सक्छ र त्यो विश्वासको वातावरणमा खाडलहरू के छ त मलाई लाग्छ त्यो कुराहरू धेरै कुराहरू हामीलाई थाहा छ। यहाँ समस्या छ किनभने हामी आफै उद्योगी भएर जब काम गरिरहेछौँ भने त्यो समस्याहरू त हामी दिनका दिन भोगिराखेका छौँ। त्यो दिनका दिन भोगेका समस्यालाई नेपाल गभर्मेन्टका सरोकारवाला व्यक्तित्वहरूसँग डायलग गरेर यहाँ हामी यसरी सुधार गर्नुपर्छ र सुधार गरिसकेपछि मात्र हामी मल्टिनेसनललाई यहाँ ल्याउन सक्ने अवस्थाहरू छ। र यस पश्चात पनि सूर्यजी हामीले के भन्छौँ कि इन्डस्ट्रियलाइजेसन र बिजनेस भनेको यो हाम्रो फुड ग्रेन्स मात्र होइन, एग्रिकल्चर मात्र होइन, टुरिज्म मात्र होइन, यसको अलावा पनि बिजनेस छ वर्ल्डमा र त्यो बिजनेसलाई हामीले समातेर अगाडि बढ्न सक्छौँ। त्यस्ता धेरै अब वर्ल्ड चाहिँ अर्कैतर्फ बढिराखेको छ, मान्छेले आफ्नो सेवाहरू धेरै किसिमका यस्ता नयाँ नौलो कुराहरू छ। तपाईँले यो टेक्निकल कुरा, टेक्नोलोजीका कुराहरू, त्यसपछि हाम्रा यस्ता धेरै कुराहरू छ जसको लागि हामीले यहाँ केही इन्भेस्टमेन्ट गराएर केही हाम्रो युवाहरूलाई तयार पारेर केही दिनभित्र हामी चाहिँ देशलाई एउटा डेभलप कन्ट्री या डेभलपिङ कन्ट्रीमा लग्न सक्छौँ। मैले हिजो पनि के भनेको थिएँ भने आफ्नो स्पिचमा साथीहरू हाम्रो यो बिजनेस कम्युनिटी भनेको देशको एउटा ठुलो शक्ति हो, हामीसँग अर्थ छ, हामीसँग एउटा ठुलो म्यानेजमेन्ट पावर छ र हामीलाई यहाँका देशका धेरै साथीहरूले सपोर्ट गरिराख्नु भएको छ। यस अवस्थामा हामी राजनीतिक साथीहरूलाई गाली गर्ने, हाम्रो ब्युरोक्रेट साथीहरूलाई गाली गर्ने, हाम्रा अन्य साथीहरूलाई दोष लगाउनु भन्दा पनि अब बेला आइसकेका छ हाम्रा बिजनेस लिडर्सहरू देशलाई अगाडि बढाउनको लागि खेल्नुपर्ने भूमिकाको लागि अब अरूलाई गाली नदिउँ साथीहरू, हामी युनाइट हौँ र देशलाई 5 वर्षमा जुन हाम्रो राजनीतिक पार्टीहरूले भनिराख्नु भएको छ हामी गर्छौँ, अब हामी गरेर हेरौँ। अब उहाँहरूलाई गाली दिनुभन्दा पनि बौद्धिक लेभल, यहाँका बिजनेस लेभल अब 2-4 स्टेप अगाडि आएर काम गर्नुपर्ने बेला आइसकेको छ। गाली दिएर केही हुनेवाला छैन, युनाइट भएर अगाडि हामी बढेर र पहिला नेसनल र नेसनल कुराहरू जुन साथीहरूले सबै नलेज राख्नुहुन्छ त्यसलाई अब इन्टरनेसनल इरामा लगेर इन्टरनेसनल लगानीदेखि लिएर र नेपाल र विश्वको बिचमा एउटा नयाँ व्यापारिक सम्बन्धको आयामहरू कसरी थप्न सकिन्छ त्यसको बारेमा व्यापक छलफलहरू चलाउने हामी सोचमा छौँ सूर्यजी। हजुर,
नेपालको कुरा गर्ने हो भनेपछि नेपालमा अहिले प्रविधिले बिस्तारै फड्को मारिराखेको अवस्था छ, तर पनि उद्योग व्यवसायको हिसाबले भन्नुपर्दाखेरि अझै पनि भनिन्छ नेपालमा एउटा सियो पनि बन्दैन भन्ने उखान पनि अझै हरेक नागरिकहरूको मुखमा त्यो झुन्डिएको छ, प्रायः भनिराख्नुपर्छ होइन। अहिले कि खासमा नेपालमा अहिले पनि त्यस्तै छ औद्योगिक क्षेत्रको अवस्था? एकदमै छैन। यो अब अवस्था हामीले के राखेका छौँ सूर्यजी कि आज हाम्रो देश धेरै जसो आइटममा आत्मनिर्भरतर्फ बढिराखेको छ। जसरी आइरन इन्डस्ट्रिजमा राम्रो भइरहेछ, सिमेन्ट इन्डस्ट्रिज आत्मनिर्भरतर्फ गइसकेको छ, त्यसरी डेरी इन्डस्ट्रिजहरू आत्मनिर्भरतर्फ छ, राइस इन्डस्ट्रिजहरू अलमोस्ट हामीसँग र मेटेरियल अलि अभाव छ, नत्र हामी आत्मनिर्भरतर्फ बढिराखेका छौँ। यानि देशका धेरै जसो इन्डस्ट्रिजहरू वा आत्मनिर्भरतर्फ बढिसकेको अवस्थामा यसको नेक्स्ट फेज भनेको एक्सपोर्ट हो। हामीभन्दा बढी जब सामान हुन्छ एक्सपोर्ट गर्छौँ। त्यसले गर्दाखेरि पुरानो अवस्था अब छैन। आज एउटा ठुलो इन्डस्ट्रियलाइजेसन हाम्रो बारा पर्सा कोरिडोर, हाम्रो विराटनगर जोगबनी कोरिडोर, हाम्रो भैरवा कोरिडोर, नेपालगञ्ज कोरिडोर, पोखरा काठमाडौँ यो एउटा ठुलो इन्डस्ट्रियल हबको रूपमा र ट्रेडिङ हबको रूपमा बढेको छ। पुरानो कथाहरू हो। आजको नेपाली उद्यमहरू र आजको उद्योगीहरू मलाई लाग्छ कि वर्ल्ड क्लासका उद्यमीहरू छन्, देशभित्र काम गरिराखेका छन्, सबै एजुकेटेड छन्, वर्ल्ड क्लासका एजुकेसन छ उहाँहरूसँग। कहीँ कहीँ हाम्रो पोलिसिजले गर्दाखेरि समस्या आइराखेको छ। मलाई लाग्छ त्योको पनि मुख्य कारण के हो भने हाम्रो अस्थायित्व सरकारको जुन छ स्टेबल पर्मानेन्ट जुन गभर्मेन्ट हुन्छ त्यसको अहिले समस्या आइराखेको छ। लगातार हाम्रो मन्त्रीज्यूहरू चेन्ज हुनु, हाम्रो कुराहरूलाई बुझेर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि अगाडि बढ्न नसक्नु, यसको मुख्य कारक तत्त्वहरूको रूपमा हामी लिइरहेछौँ। तर अब नेपाल भनेको जागिसकेको छ, उठिसकेको छ, दौड्न तयार छ। कुनै रूपमा हामी कमजोर छैनौँ। हामी विश्वलाई धेरै कुराहरू दिन सक्ने स्थितिमा छौँ र मलाई लाग्छ कि विश्वको धेरै जसो उद्योगीहरूलाई कन्भिन्स गरेर आफ्नो क्षेत्रमा लगानी गर्न सक्ने स्थितिमा हामी आइसकेका छौँ। मलाई लाग्छ अब आउने दिनमा नेगेटिभ कुराहरूलाई हामीले त्यागेर पोजिटिभ वेभको साथ बढ्यो भने विश्व परिवर्तनको लागि 5 वर्ष बढी हो। हाम्रो देशको मुहार फेर्नको लागि 5 वर्ष बढी हो। र एउटा कुरा अझ पनि म थप्न चाहन्छु सूर्यजी, राजनीतिक परिवर्तनको लागि एउटा व्यक्तिको आवश्यकता हुन्छ र एउटा व्यक्ति मात्र एउटा डेडिकेटेड व्यक्ति, जनता र समाजको लागि एकदम केही गर्ने व्यक्ति, देशको मुहार फेर्ने व्यक्ति मलाई लाग्छ आउने दिनमा देशको लिड लिन्छ र त्यो लिड लिइसकेपछि स्वतः रूपमा देशको अगाडि बढ्छ। भिडले कहिले पनि केही गरेको छैन। लिडरसिप एउटा व्यक्तिको हुन्छ र त्यो व्यक्ति मलाई लाग्छ आउने दिनमा देशले पाउनेछ भन्ने आशा राखौँ र आउने दिनमा देशको मुहार पनि फेर्नेछ भन्ने हामी आशा राखौँ। हजुर, अब यहाँले नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनको बेलामा यहाँले उठाउनु भएका विषयहरू कृषिलाई आधुनिकीकरण र वैज्ञानिकीकरण गर्नुपर्छ भन्ने एउटा तपाईँको त्यो विषय पनि थियो, तपाईँले उठान गरेका विषयहरूमध्ये। त्यसमध्ये अहिले पनि नेपालको कुरा गर्ने हो भनेपछि कृषकहरूले अझै पनि बजारीकरण पाउन नसकिराखेको अवस्था छ। मुस्ताङमा स्याउ कुहिएर फाल्नुपर्ने अवस्था छ। त्यसपछि विभिन्न किसिमका कृषकहरूले टमाटरहरू 50 रुपियाँ केजी बिक्री गर्ने टमाटर 10 रुपियाँमा पनि बिक्री नभएर खेतमा कुहिराखेको अवस्था पनि हामीले समाचारहरू बेला बेला सुन्दै आएका छौँ। यस्तो अवस्था आखिर कहिलेसम्म रहन्छ? एकदम तपाईँले भन्नुभएको सूर्यजी कुराहरू मेरो पूर्ण समर्थन हुन्छ। किनभने हामीले सुरुदेखि भनिराखेका छौँ आज पनि हाम्रो देशको 75-80% जनसङ्ख्या कृषिमा आधारित छ र आज पनि हामी एउटा ट्र्याक्टर बाहेक आधुनिकता कहीँ मैले गाउँमा हेरेको छैन। आधुनिकता भनेको एउटा ट्र्याक्टर खेतमा चलेको हामी हेर्छौँ। त्यसबाहेक सम्पूर्ण कुराहरू म्यानुअल गरिराखेको अवस्था हामीले हेर्छौँ। यानि 1-2वटा मेसिन्स आएर धान काट्ने र ट्र्याक्टरले खेत जोत्ने बाहेक केही छैन। म विश्वको 40वटा कन्ट्री भिजिट गरेँ। भिजिट गर्दाखेरि युरोपहरूमा मैले जुन कृषि कार्यहरू हेरेँ अब्बल किसिमको छ। त्यसको जति पनि प्रशंसा गरे कम छ। त्यहाँ मात्र होइन, हाम्रो पन्जाब, हाम्रो भारतवर्षको पन्जाब जुनको कृषिको लागि पुरा विश्वमा चिनिन्छ, त्यहाँ मैले गएर भिजिट गर्दाखेरि त्यहाँको पनि कृषि एकदमै अब्बल किसिमको छ। हामी केही गर्नु पर्दैन। नेपाल सरकारसँग हामी लिखित रूपमा प्रपोजल दिएका छौँ। हाम्रो युवराज कतिवटा छ र अर्थमन्त्री हुँदाखेरि हामीले पठाएका थियौँ। किसानलाई प्राइभेट सेक्टरसँग जोड्न अब आवश्यक भइसकेको छ। पीपीपी मोडल जुन हामी भनिरहेछौँ, हामीलाई के आवश्यकता छ हामीलाई थाहा छ। आज देशमा जिरा मस्नो चामल साथीहरू खानुहुन्छ, लङग्रिन खानुहुन्छ, बासमती खानुहुन्छ, तर हाम्रो उत्पादन आज पनि मोटा धान र सोनामसुली बाहेक दम्मत
चितवन र हाम्रो पश्चिम र पूर्वमा उत्पादन गर्न सकिराखेका छैनौँ। आज पनि हामीलाई चाहिएको धान इम्पोर्ट, हामीले खाने धान चाहिँ हामी नखाने धान चाहिँ हामी उत्पादन गरेर कुहिएर दिइराखेको छ। त्यसको बजार तपाईँले भन्नुहुन्छ र किसानले जति लगानी गरिराख्नु भएको छ त्यसको बजार चाहिँ उहाँ लागत पनि असुल गर्न सकिराख्नु भएको छ। त्यसको कारण के छ कि उहाँहरूको मनोबल एकदम तल छ। युवा साथीहरू जुन हाम्रो कृषिबाट आबद्ध हुनुहुन्छ उहाँहरू गाउँमा नबस्न सक्ने अवस्थाबाट पीडित हुनुहुन्छ। जसरी पनि गाउँ छोड्ने, अब गाउँ छोडेर वीरगञ्ज जस्तो सहरमा आउने, काठमाडौँ आउने र त्यस पश्चात चाहिँ तेस्रो कन्ट्रीमा गएर 40-45 डिग्री सेन्टिग्रेडमा पनि पैसा कमाएर पठाएर आफ्नो परिवार तथा हाम्रो परिवार तथा रेमिटेन्सको माध्यमबाट देश चलाउने पनि काम उहाँहरूले गरिरहेको छ। यो कुराबाट जबसम्म हामी पछाडि हट्दैनौँ, आज रेमिटान्स भनेको हाम्रो ठुलो एचिभमेन्ट हो, बजेटको एउटा ठुलो हिस्सा हो भने हाम्रो लागि रेमिटान्स भनेको शर्मको कुरा पनि हो। हाम्रो युवाहरू जब रेमिटान्स शून्य हुन्छ र देशमा औद्योगिक लगानी तथा कृषिमा जुन दिन लाग्नुहुन्छ, टुरिज्ममा लाग्नुहुन्छ, यो कुरा हामी सरकारसँग काम गर्न हामी अब यो भन्न चाहिरहेको छैनौँ। गभर्मेन्ट, प्राइभेट सेक्टर, कृषि, गभर्मेन्ट, प्राइभेट सेक्टर यो सम्पूर्ण मिलेर अब एउटा नयाँ सोचबाट अगाडि बढ्नुपर्छ। र एउटा अझ कुरा म जोड्न चाहन्छु सूर्यजी, अब प्राइभेट सेक्टरलाई जुन एउटा हेर्ने नजरिया जुन छ गभर्मेन्टको अथवा किसानलाई हेर्ने जुन नजरिया छ त्यसलाई चेन्ज गर्नुपर्छ। आज सम्मान भनेको राजनीतिक पार्टी पाउनुपर्छ, ब्रिगेड साथीहरूले पाउनुपर्छ, हाम्रा प्रेसका साथीहरूले पाउनुपर्छ, हाम्रा जति पनि न्यायिक साथीहरू पाउनुपर्छ। हाम्रो त्यसको विरोध होइन, तर त्यसपछिको सम्मान पाउने अधिकार पक्कै उद्योगी व्यापारी तथा किसानका छोराछोरीले राख्छ भन्ने कुराबाट हामी त्यसको एडभोकेसी पनि गर्न चाहन्छौँ। जबसम्म उहाँलाई एउटा चाहिँ सम्मानित रूपमा उहाँलाई घरमा बसेर सम्पूर्ण कुराहरूको व्यवस्थापन भन्नाले उहाँको किसानको लागि सम्पूर्ण इक्विपमेन्टहरू सस्तो रेटमा मुहैया गराइदिने, बिउहरू उपलब्ध गराइदिने, उहाँको उत्पादन भइसकेपछि मार्केटसम्म पुर्याउने व्यवस्था मिलाइदिने र एउटा रेट तय गरिदिने, यो रेटबाट कम तपाईँले आउटलेट किन्न पाउनुहुन्न। यो सम्पूर्ण कुराहरू भनेको के हो, कुनै कारणले मालको बिक्री छैन भने नेपाल गभर्मेन्ट आफू पनि गोदाम बनाएर त्यो माललाई पर्चेज गरिदिने र कहीँ न कहीँ किसानलाई पनि र प्राइभेट सेक्टरलाई पनि सपोर्ट जबसम्म नेपाल सरकारले गार्जियनको रूपमा गर्न सक्दैन, बजेट बनाउने, बजेट बनाएर विनियोजन गर्ने र त्यो फेरि बजेट फ्रिज भएर फेरि त्यही पुग्ने जुन हाम्रो कथाहरू छ त्यो कथाहरूलाई जबसम्म हामी त्याग्दैनौँ, त्यसलाई परिवर्तन गर्दैनौँ, त्यसलाई चेन्ज गर्दैनौँ, तबसम्म सूर्यजी हामीले जति कुरा गरे पनि, जति भाषण गरे पनि, जति ठुलो ठुलो पुस्तक लेखे पनि हाम्रो चेन्जेस हुने सम्भावनाहरू न्यून। पहिला पनि मैले भने देशमा एउटा दृढ र एउटा नयाँ एउटा उदयमान र एउटा त्यस्ता व्यक्तित्व आउनु हुने सम्भावना हामीले लिइराखेका छौँ। या जो हाम्रो साथीहरूले लिडर हुनुहुन्छ एउटा डेडिकेसनको साथमा देशलाई एउटा नयाँ मुहार फेर्ने हिसाबमा अगाडि बढ्नुपर्ने हामीले अहिलेको आवश्यकता लिइराखेको छ र त्यो आवश्यकता पुरा हुन्छ भन्ने हामीले आशा पनि लिएको। हजुर, यहाँसँग को बहस गर्नुपर्ने विषयहरू, त्यसपछि यहाँको अनुभव र यहाँका भिजनहरू सुन्नको लागि पक्कै पनि यो आधी घन्टाको समय अपर्याप्त छ। त्यसकारण हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँले रेडियो सान्वी सुनिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा प्रथम त मलाई यो लाग्दै लागेन कि हामी आधा घन्टा कुरा गरिसक्यौँ। मलाई लाग्छ करिब 5 मिनट भएको कुरा गर्नको लागि तपाईँले जुन हिसाबमा प्रश्नहरू राख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद सूर्यजी। तपाईँको भविष्य एकदमै उज्जवल रहोस्। तपाईँ एउटा देशको एउटा राम्रो देशको रूपमा अरू क्षेत्रमा पनि जानुहोस्। मेरो हाम्रो शुभकामना सहयोगको म वाचा पनि गर्न चाहन्छु र रेडियो सान्वी परिवारलाई जुन रूपमा भर्खरै वार्ड सेरोमनी तपाईँहरूले गर्नुभएको छ त्यो वार्ड सेरोमनीमा आफू पनि छु र एउटा यो नौलो सुरुवात तपाईँले वीरगञ्जमा गर्नुभयो, यो एउटा काठमाडौँमा हुने कार्यक्रमहरू वीरगञ्जमा लिएर आउनुभयो, यसको लागि पनि बधाई दिन चाहन्छु। तपाईँहरूको नयाँ सोच, नयाँ जोस जाँगर र नयाँ कार्यक्रमहरू जसमा हामी जस्तो व्यक्तिहरूलाई आफ्नो कुराहरू राख्ने मौका र एउटा जिल्ला लेभलको व्यक्तिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय फेमिनामा तपाईँहरूले लिएर जानुहुन्छ, त्यसको लागि रेडियो सान्वी पुरै परिवार र तपाईँहरूको सम्पूर्ण हाम्रो टिमलाई गुप्ता तथा हाम्रो वीरगञ्ज उद्योग वाणिज्य संघ परिवार, नेपाल उद्योग वाणिज्य संघ परिवार तथा हाम्रो नेपाली बिजनेस काउन्सिल तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बसको आजको अङ्कमा हामीले विविध विषयमा केन्द्रित भएर नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, नेपाल चामल दाल तेल सङ्घका केन्द्रीय
अध्यक्ष सँगसँगै नेपाल वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छु। अहिलेलाई भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी टाइम चेक। अहिले